नमस्ते सबैजनालाई। आज चाहिँ मैले हजुरको अगाडि सेन्डनको SD-6 मोडलको फ्युजन स्प्लाइसिङ मेसिन लिएर आएको छु र यसको स्ट्रक्चर चाहिँ यस्तो खालको रहेको छ र यो चाहिँ हजुरको हिटर भइहाल्यो। र यसमा आउने एक्सेसरिजहरुको कुरा गर्नु पर्दाखेरि चाहिँ फर्स्टली चाहिँ हजुरले यसमा चाहिँ क्लिभर पाउन सक्नुहुन्छ र यो क्लिभर पनि सेन्डनकै रहेको छ र त्यो सँगसँगै हजुरले चाहिँ एउटा कुलिङ ट्रे पनि पाउन सक्नुहुन्छ र यो चाहिँ हजुरको मेसिनको बेल्ट भइहाल्यो र एउटा इलेक्ट्रोडको पेयर र त्यो सँगसँगै हजुरले चाहिँ एउटा स्पिरिट राख्ने बोतल पनि पाउन सक्नुहुन्छ र यो चाहिँ हजुरको मेसिन बक्सको चाबी र मेसिन सफा गर्ने ब्रस रहेको छ र सँगसँगै हजुरले चाहिँ एउटा स्ट्रिपर पनि पाउन सक्नुहुन्छ र यो चाहिँ हजुरको मेसिन बक्सको बेल्ट भइहाल्यो र यो सँगसँगै हजुरले एउटा एडाप्टर पनि पाउन सक्नुहुन्छ र हजुरलाई पनि यस्तै मेसिनको खोजीमा हुनुहुन्छ भए चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामी चाहिँ सोशल मिडियामा पनि अवेलेबल भइसक्यौं। हजुरहरु त्यहाँबाट पनि हामीसँग कनेक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।